वाओ त्यसो होली कस्तो भयो ठिक छ रमाइलो भएको छ नि चोके केटीलाई हाने थियो नि एकजना केटाले त्यसलाई खेदा हान्नु लागि त्यो जबरजस्ती के गर्न खोज्छ जस्तो दोग्रालाई आज होलीको दिन धेरै ठाउँमा आफ्नो ठाउँमा रहेर मनाउने गरिन्छ र सहरमा सबैजनाहरू जम्मा भएर हैन रमाइलो गरिन्छ भने गाउँतिर आफ्नै गाउँ टोलमा पनि मनाउने गरिन्छ तर हाम्रो एरियामा चाहिँ अलिकति फरक तरिकाले होली मनाउने गरिन्छ चारैतिरबाट सबैजना जम्मा भएर यो अग्लो टोप्रे भन्ने एउटा डाँडो छ त्यहाँनिर भव्य तरिकाले होली मनाउने गरिन्छ र धेरैजनाहरू आउँदै हुनुहुन्छ एकदमै घना जङ्गल छ यहाँबाट हिँडेर हामी त्यहाँ पुग्नुपर्छ त्यहाँ गएपछि निकै रमाइलो हुन्छ म त्यहाँको भिडियो तपाईँहरूको माझमा राख्नेछु भिडियो अन्त्यसम्म हेर्नु होला अलिकति फरक तरिकाले रमाइलो हुन्छ हाम्रो यो गाउँघरतिरको यो होली चाहिँ बुखर पेले नाच्नु पर्यो के पेले पेले वाओ अहिले हामी यो टोप्रेको है खर्सुको पातैले कहाँदेखि होला ए हजुर यो हाम्रो टोप्रे कहाँदेखि आउनुभयो भनेको आएको त बाँसगठी शैलीदेखि हो अनि होली यहाँ घाँस पनि काट्दै हुनु रहेछ ट्याक्क होली पनि मनाउने घाँस पनि लाने होइन त कति मजा तालमा नाच्नुपर्छ है यो खस्रुको पट है यो खर्सु पनि भनिन्छ अब चाहिँ हामी टोप्रेको शिरमा आइपुगेका छौँ फर्किनु भयो तपाईँहरू साँचो भेटाएर पनि म आउनु भने भाइले लिएर आयो फेरि जाम गरेर फर्किँ फर्किनु ल बाफ्रै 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 आइयो त कति मजाको ठाउँमा आयो होली ह्याप्पी होली ह्याप्पी होली भव्य रूपमा होली कार्यक्रम भइरहेको रहेछ बाफ्रै बाफ्रै मन्दिर
आयो नि साथी रहेछ फर्किन्छ भनेको त्यहाँ फेरि हाम्रो ल है वाउ वाउ चारैतिर जङ्गल छ जङ्गलको माथि टापुमा यस्तो भव्यताका साथ अहिले चाहिँ होली पर्व मनाइरहेको छ यहाँनिर सबै रमाइलो गरिरहेका छौँ यहाँबाट त्यो डाँडो देखिन्न त्यहाँ रहेछ नि त राम्रो ठाउँ पूजापाठ चट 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 ल चल त्यसो होली कस्तो लाग्छ ठिक छ रमाइलो भएको छ नि हो कहाँदेखि यही तल नारीकोटबाट हो चोकै होलीको दिन साधन
धन्ने खायो नि जोगिएर हिँड है ह्याप्पी होली कस्तो भइरहेछ हो राम्रो भइरहेछ नि ल ठिक छ ल रमाइलो भइरहेछ नि रमाइलो गर्नु छ है ल के भयो हावाले होला युट्युबरको दुईतिर तानातान कान्छ हो नगरौ युट्युबरको दुईतिर तानातान केटीलाई हानेको थियो नि एकजना केटाले त्यसलाई खेदा हान्न लाग्यो हाने रहेछ केटीलाई हाने हो नि झापटे ए यस्तै त्यो जबरजस्ती के गर्न खोज्छ यस्तो दोहोराले हानेको केटीले ओए लाले ओए रोक चलो ओए ये ए रोकम त ओए ढुङ्गा नफालौँ न है लाग्ला ओए Happy Holi! Ah!